स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी क्लास 11 को इकोनोमिक्स अन्तर्गत हामी च्याप्टर 7 मा छौं र हामीले आज डिस्कस गर्ने टपिक भनेको मिनरल रिसोर्स हैन। अब सुरुका टपिकहरुमा अथवा सुरुका क्लासहरुमा चाहिँ हामीले के पढ्यौं भन्दा वाटर रिसोर्सको कुराहरु गर्यौं हैन। त्यसपछि हामीले फरेस्ट रिसोर्सका कुराहरु गर्यौं। अब आज चाहिँ हामी के कुरा गर्छौं त भन्दा मिनरल रिसोर्स हैन। मिनरल भन्ने बित्तिकै के बुझिन्छ त कुनै पनि रिसोर्सहरु जुन चाहिँ अर्थको सरफेस भन्दा मुनि छ हैन अथवा अर्थको ओममा छ भनेर बुझिन्छ। अब यसलाई चाहिँ हामीले डेफिनेसनबाट हेरौं के भनेको रहेछ त रिसोर्सेस which are found in the womb of earth are mineral resources हैन। भर्खरै मैले भनेको कुरा चाहिँ हाम्रो डेफिनेसनमा आइहाल्यो। त्यसपछि they are non renewable source of हैन रिसोर्सेस। यो चाहिँ एउटा के हो त नन रिन्युएबल रिसोर्सेस चाहिँ हो। मिनरल रिसोर्सलाई चाहिँ हामीले नन रिन्युएबल रिसोर्सेस भनेर भन्छौं। अब नन रिन्युएबल रिसोर्सेस भनेको के हो त जुन चाहिँ हामीले एकचोटी युज गरिसकेपछि त्यसको बारम्बार त्यसलाई युज गर्न सक्दैनौं हैन, बारम्बार त्यसलाई प्रयोग गर्न सक्दैनौं। जस्तै अब एक्जाम्पल लिन सक्छौं हामीले मिनरल रिसोर्सको। फर एक्जाम्पल भनेर एक्जाम्पलमा के आउँछ त मिनरल रिसोर्समा गोल्ड हैन, सिल्भर, त्यसैगरी कपर, अर्को के छ त कोल, लाइमस्टोन, त्यसपछि अर्को ग्यास हैन। हो यस्तो खालको रिसोर्सहरु जुन चाहिँ हामीले यो डेली लाइफमा युज गरिरहेका छौं अथवा डेली लाइफमा हामीले कन्जम्सन गरिरहेका छौं भने यसलाई हामीले मिनरल रिसोर्स भनेर भन्छौं। जस्तै गोल्ड कहाँबाट आउँछ त अर्थको सरफेस अथवा अर्थको हाम्रो माटो मुनिबाट आउँछ नि हैन। जस्तै त्यसपछि सिल्भर, कपर, ग्यास भनेको कहाँबाट प्रोड्युस हुन्छ त अर्थकै सरफेसबाट प्रोड्युस हुने हो नि। हो यसरी चाहिँ हामीले एउटा मिनरल रिसोर्सको कुराहरु चाहिँ गर्न सक्छौं। अब नेपालको कन्टेक्स्टमा चाहिँ के छ भन्दा नेपाल इज रिच इन मिनरल रिसोर्सेस। मिनरल रिसोर्समा चाहिँ के छ त नेपाल एकदमै धनी छ हैन। नेपालमा चाहिँ अब यो गोल्ड, सिल्भर, कपर यस्तो खालको प्रोडक्टहरु चाहिँ प्रशस्त रूपमा पाइन्छन्। जस्तै अब मिनरल इन्डस्ट्री चाहिँ हाम्रो जस्तै किरात पिरियडमा, लिच्छवी पिरियडमा अथवा मल्ल पिरियडमा चाहिँ हाम्रो मिनरल इन्डस्ट्रीहरु चाहिँ थियो हैन। मिनरल इन्डस्ट्रीले चाहिँ कपर, आइरनहरु चाहिँ प्रोड्युस गर्थ्यो। तर अहिलेको हाम्रो यो समयमा चाहिँ किन यस्तो कुराहरु छैन भने ड्यू टु इकोनोमिक, टेक्निकल एन्ड जियोग्राफिकल रिजन्स हैन। जस्तै हामीले एउटा पोइन्टमा चाहिँ के लेख्न सक्छौं भन्दा डिफरेन्ट मिनरल industries were there in किरात हैन, त्यसपछि लिच्छवी, हैन, त्यसपछि मल्ल पिरियडमा चाहिँ मिनरल इन्डस्ट्रीहरुको चाहिँ उत्पादन थियो, मिनरलहरु चाहिँ उत्पादन गरिन्थ्यो। अब अहिलेको समयमा चाहिँ मिनरल इन्डस्ट्री हाम्रो छैन हैन। अहिले चाहिँ अब हामीले बाहिरबाट एक्सपोर्ट गरेर अथवा केही गरेर हामीले डेली लाइफमा कन्जम्सन गरिरहेको छौं। अब यो सबै हुन नहुनुको कारण चाहिँ हैन इकोनोमिकलको रिजन हैन, त्यसपछि टेक्निकल रिजन अथवा जियोग्राफिकल रिजनले चाहिँ सबै भएको छ। ल अब हामीले कुरा गर्यौं इम्पोर्टेन्स अफ मिनरल रिसोर्सको कुरा गरौं। इम्पोर्टेन्स अफ मिनरल रिसोर्स। अब मिनरल रिसोर्सको महत्वहरु चाहिँ के छन् त हैन। यसले चाहिँ हामीलाई के गर्नको लागि हेल्प गर्छ त्यो पनि हेरौं। फर्स्टमा छ मोडर्नाइजेसन इन एग्रिकल्चर। एग्रिकल्चरमा चाहिँ मिनरल रिसोर्सले चाहिँ के गर्न सक्छ त मोडर्नाइजेसन ल्याउन सक्छ हैन। जस्तै अब के भन्न सकिन्छ त हामीले एग्रिकल्चरमा के चाहिन्छ त हामीलाई मोडर्न इक्विपमेन्ट अथवा मोडर्नाइजेसनमा चाहिँ जस्तै मेसिन, टुल्सहरु चाहिन्छ नि हैन। खेती गर्नको लागि सामानहरु चाहियो। यो सामानहरु चाहिँ केले प्रोभाइड गर्छ त एउटा मिनरल्स हैन।
अल दिज आइटम्स मे बी मेड अभाइलेबल ओन्ली थ्रु द युज अफ मिनरल्स। अब मिनरल्सको थ्रुबाट नै हामीले त्यो सामान टुल्सहरू बनाउने हो। जस्तै एउटा धान काट्ने मेसिन बनाउनु पर्यो भने त्यो मेसिनमा के लाग्छ त? आइरन लाग्छ हैन, स्टिल हैन। त्यसपछि अब यो सबै आइरन स्टिल भनेको त हामीले अघि भर्खर के कुरा गरेका थियौँ त? मिनरल रिसोर्सको कुरा गरेका थियौँ। मिनरल रिसोर्सबाट चाहिँ यस्तो खालको प्रोडक्टहरूको चाहिँ उत्पत्ति हुन्छ र यही प्रोडक्टलाई अथवा यही रिसोर्सलाई युज गरेर एउटा मेसिन अथवा टुल्स बनाइन्छ, जसले गर्दा एग्रिकल्चरमा मोडर्नाइजेसन ल्याउँछ। त्यसै गरी सेकेन्ड पोइन्टमा छ हाम्रो क्रिएसन अफ इम्प्लोइमेन्ट अपर्च्युनिटिज हैन। इम्प्लोइमेन्ट अपर्च्युनिटी भनेको अथवा रोजगारीहरू दिनलाई पनि मिनरल रिसोर्सले चाहिँ हेल्प गर्दो रहेछ। किनभने अब नेपालमा त प्रशस्त रूपमा यो सुन चाँदीहरू पाइन्छ हैन। त्यो सुन चाँदीहरूको उत्खनन गराउनको लागि मान्छेहरूलाई त्यहाँ काम लगाउनु पर्यो। काम लगाउने भन्ने बित्तिकै के हुन्छ? त्यहाँ इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरू आउँछ हैन, मान्छेहरूले काम गर्न जान्छन्। त्यो कुराहरूले गर्दा चाहिँ के हुन्छ त? इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरू पनि आइरहेको हुन्छ। त्यसै गरी सीमा जाउँ हामी। सीमा के छ त? डेभलपमेन्ट अफ ट्रान्सपोर्ट हैन, ट्रान्सपोर्टको डेभलपमेन्ट हुन्छ एन्ड कम्युनिकेसन। जस्तै अब मिनरल रिसोर्स भन्ने बित्तिकै मिनरल इन्डस्ट्रीहरू खुल्न सक्छ हैन। इन्डस्ट्रीहरू खुलेपछि बाटोघाटो चाहियो, बाटोघाटो भइसकेपछि गाडीहरू चाहियो। त्यो रिसोर्सलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा लग्नु पर्यो हैन। त्यो लानको लागि त हामीलाई ट्रान्सपोर्टेसन सुरुमा फर्स्ट हाम्रो मिन्स भनेको ट्रान्सपोर्टेसन हो। ट्रान्सपोर्टेसनमा के आउन सक्छ त? जस्तै रेलवेजहरू हैन, त्यसपछि एयरवेज, रोडवेज, यो सबै के हो त? एउटा मिन्स अफ ट्रान्सपोर्ट हैन। ट्रान्सपोर्ट गर्नको लागि युज हुने यो सबै मिन्सहरू। त्यसै गरी हाम्रो अरू के छ त? कम्युनिकेसनको कुराहरू आयो हैन। कम्युनिकेसन गर्नु पर्यो, जस्तै रेडियो, टेलिभिजन, टेलिफोन, कम्प्युटर, यी सबै केबाट बन्छ त? आइरन, स्टिल, कपरबाट बन्छ नि। जस्तै हाम्रो घरमा एउटा कम्प्युटर छ, त्यो कम्प्युटर बाहिरबाट केले कोड गरेको हुन्छ त? जस्तै अब हामीले चाहिँ त्यसलाई पोलिथिन पनि भन्न सक्छौँ अथवा कपर हैन। रेडियोमा के हुन्छ त? कपर युज भएको हुन्छ। यो कुराहरू सबै हामीलाई मिनरल रिसोर्सले दिन्छ। कम्युनिकेसनको रूपमा चाहिँ हामीले यहाँ के लेख्न सक्छौँ त? जस्तै स्टिल, आइरन र के हुन्छ त अर्को? कपर। कम्युनिकेसनमा चाहिँ हाम्रो यो प्रोडक्ट्सहरू आउँछ। अनि ट्रान्सपोर्टमा चाहिँ फेरि के आउँछ त? हाम्रो रेलवेज, एयरवेज, रोडवेज, यस्ता खालका कुराहरू चाहिँ आउँछ। ल त्यसै गरी अब डीमा जाउँ। डीमा के छ त? सोर्सेस अफ इनर्जी। इनर्जीको सोर्सलाई पनि हामीले नेचुरल रिसोर्सबाट चाहिँ लिन सक्छौँ। जस्तै अब मिनरल रिसोर्सले के गर्छ त? ग्यासहरू दिन्छ, पेट्रोल दिन्छ, डिजेल दिन्छ हैन। त्यसपछि केरोसिन भनेको अब हाम्रो मट्टितेलहरू हैन। यस्ता खालको रिसोर्सहरू सबै कहाँबाट पाइन्छ त? मिनरल रिसोर्सबाट पाइन्छ। ओइलको कुराहरू हैन, जस्तै हामीले घरमा खाने त्यो हामी तेल हैन, त्यो तेल कहाँबाट आउँछ त? सबै मिनरल रिसोर्सबाट आउँछ हैन। यस्तो खालका रिसोर्सहरूले चाहिँ नयाँ नयाँ प्रोडक्टहरू बनाउनलाई हेल्प गर्छ। जस्तै अब ग्यास भनेको हामीले डेली लाइफमा सधैँ ग्यासमा खाना पकाएर खान्छौँ हैन। पेट्रोल भनेको हामीले बाइकमा आफ्नो गाडीमा पेट्रोल हालेर चलाउनु पर्यो। त्यसपछि डिजेल भनेको हामी हिँड्ने लोकल गाडीहरू हुन्छ, त्यसमा सबै डिजेल युज हुन्छ। त्यसपछि ओइल भनेको हामीले खाने ओइल भइहाल्यो हो। यो सबै एउटा सोर्सेस अफ इनर्जीको रूपमा पनि हामीले लिन सक्छौँ। त्यसै गरी डेभलपमेन्ट अफ इन्डस्ट्रियल सेक्टर। इन्डस्ट्रियल सेक्टर हैन, इन्डस्ट्रीको पनि डेभलपमेन्ट हुन्छ। अब के हुन्छ भन्दा एउटा कन्ट्रीमा अथवा एउटा इन्डस्ट्रीमा चाहिँ मेसिन टुल्सहरू चाहिन्छ हैन। त्यसपछि अब कन्स्ट्रक्सन मेटेरियल्सहरू चाहिन्छ। यसको लागि पनि मिनरल रिसोर्सले चाहिँ हेल्प गर्ने भयो एक तरिकाबाट हैन। डेभलपमेन्ट अफ इन्डस्ट्रियल सेक्टर, इन्डस्ट्रीहरू डेभलप गर्न अथवा इस्टाब्लिस गर्नलाई पनि यसले हेल्प गर्छ। त्यसै गरी अर्को के छ त? इन्क्रिज इन नेसनल इन्कम हैन। अब हामीले सबै कुराहरू प्रोडक्सन गर्छौँ भनिसकेका छौँ। त्यो प्रोडक्सन गरेपछि त्यसलाई बेच्नु पर्यो हैन। बेचेपछि के हुन्छ त? आम्दानी हुन्छ, इन्कम हुन्छ र हाम्रो राष्ट्रिय इन्कम अथवा हाम्रो कन्ट्रीको नेपालको इन्कम पनि बढ्छ। जस्तै अब हामीले आइरन, जिन्क, कोल, पेट्रोलियम प्रोडक्ट्सलाई के गर्न सक्छौँ त? एक्सपोर्ट गर्न सक्छौँ नि हैन। अरू कन्ट्रिजहरूमा चाहिँ बेच्न सक्छौँ। त्यो बेच्ने प्रोसेसलाई चाहिँ हामीले के गर्न सक्छौँ त? एउटा नेसनल इन्कमको रूपमा हेर्न सक्छौँ र नेसनल इन्कम बढ्छ पनि, आम्दानी बढ्छ पनि। त्यसै गरी अर्को
सोर्सेस अफ अर्निङ फरेन करेन्सी अर्न गर्नको लागि पनि हेल्प गर्छ। किनभने अब हामीले आफ्नो रिसोर्सहरूलाई बाहिर कन्ट्रीमा बेच्यौँ भने बाहिर कन्ट्रीको पैसा त नेपालमा आउने भयो नि त। जस्तै हामीले अमेरिकामा कुनै सामानहरू बेच्यौँ भने त्यो डलर त हाम्रो नेपालमा आयो नि त, होइन? फरेन करेन्सी अर्न गर्नलाई पनि यसले चाहिँ एकदमै हेल्प गर्छ। ल, यसरी चाहिँ हामीले यो पोइन्टहरूको कुराहरूको डिस्क्राइब गऱ्यौँ, होइन? अब यो एकदमै इम्पोर्टेन्ट छ, हामीलाई इक्जाममा सोध्न पनि सक्छ। यो कुराहरू चाहिँ एकदम नोट गरेर राख्नु होला। इम्पोर्टेन्स अफ हाम्रो मिनरल रिसोर्समा हामीलाई धेरै पनि थाहा पाउनु पर्दैन, हाम्रो 4-5 वटा पोइन्टहरू हामीलाई थाहा भयो भने इक्जाममा सजिलो हुन्छ। ल, अब हाम्रो इम्पोर्टेन्सको कुराहरू हामीले गरेका छौँ, होइन? त्यसै गरी हामी अब प्रब्लम्सको कुराहरू पनि गर्छौँ। प्रब्लम्स अफ डेभलपमेन्ट अफ मिनरल रिसोर्सेस, होइन? अब मिनरल रिसोर्स डेभलप गर्नको लागि के प्रब्लम्सहरू छ नेपालमा, होइन? मिनरल रिसोर्स उत्खनन गर्नको लागि, होइन? जस्तै कोल, ग्यास, पेट्रोलियम भनेको त अब हामीले नेपालबाटै प्रोडक्ट गर्नु पर्यो, होइन? नेपालबाटै यसको उत्खनन गर्नु पर्यो। अब त्यो कुराहरू गर्नको लागि चाहिँ के च्यालेन्जेसहरू छ त, होइन? प्रब्लम्सहरू चाहिँ के छ, के कुराले रोकिरहेको छ भन्ने कुराहरू हामी डिस्कस गर्छौँ। फर्स्टमा छ ल्याक अफ सफिसियन्ट क्यापिटल, होइन? सफिसियन्ट क्यापिटल लगानी भएन भने पनि हामीले डेभलपमेन्ट चाहिँ गर्न सक्दैनौँ। जस्तै अब मिनरल प्रोडक्ट्स निकाल्नको लागि त हामीले त्यसमा लाग्ने मेसिन टुल्सहरू लगाउनु पर्यो। त्यो टुल्सहरू लगाउनको लागि पैसा चाहिन्छ, होइन? त्यो पैसा कहाँबाट ल्याउने? एउटा सामान्य व्यक्ति अथवा साधारण व्यक्तिले चाहिँ त्यो गर्न सक्दैन। के छ त, लगानीको चाहिँ हामीलाई एकदमै ल्याक छ। लगानीको चाहिँ हामीसँग धेरै लगानीहरू छैन, पैसाहरू धेरै छैन भनेर चाहिँ हामीले यसको प्रब्लम्सहरू चाहिँ निकाल्न सक्छौँ। त्यसै गरी सेकेन्डमा हाम्रो पोइन्ट के छ भन्दा ल्याक अफ एडभान्स टेक्नोलोजी एन्ड टेक्निसियन्स। अब, होइन, मिनरल रिसोर्स निकाल्नको लागि हामीलाई के चाहिन्छ त, एडभान्स टेक्नोलोजीहरू चाहिन्छ, होइन? जस्तै अब त्यो जमिन मुनि हुन्छ नि त, होइन? जमिन मुनिबाट उत्खनन गर्नु पर्यो, त्यसको लागि एडभान्स टेक्नोलोजीहरू चाहियो, नयाँ मेसिन टुल्सहरू चाहियो। त्यसपछि के हुन्छ त, अर्को टेक्निसियन्सहरू चाहियो। टेक्निसियन्स भनेको को हो त, त्यो मेसिन्स अपरेट गर्ने, होइन? जस्तै हामीले देख्न गर्छौँ डोजरहरू चलाउनको लागि चाहिँ त्यहाँ डोजर अपरेटरहरू हुन्छ, होइन? जस्तो कुनै पनि एउटा मेसिन चलाउनको लागि चाहिँ त्यो मेसिन चलाउन जानेको अथवा त्यो मेसिन कसरी चलाइन्छ भनेर एउटा टेक्निसियन्सहरू पनि हामीलाई चाहिन्छ। त्यो कुराहरूको चाहिँ हामीसँग के छ त, ल्याक छ, होइन? त्यो एउटा मेजर प्रब्लम चाहिँ मिनरल रिसोर्सको डेभलपमेन्टको लागि हामीले लिने गर्छौँ। त्यसै गरी अर्को के छ भन्दा ल्याक अफ ट्रान्सपोर्ट, होइन? ट्रान्सपोर्टेसन फेसिलिटिजहरू चाहिँ सबै नेपालको, अब नेपालमा त कस्तो जियोग्राफिक छ भन्दा, होइन? कहिले कतै चाहिँ पहाड छ, कतै सम्मत ठाउँ छ, होइन? अब नेपालमा चाहिँ ट्रान्सपोर्टेसन फेसिलिटिजहरू पनि एकदमै कम छ, होइन? सबै ठाउँमा गाडीहरू पुग्दैन। त्यस्तो हुनाले पनि के हुन्छ त, हाम्रो मिनरल रिसोर्सहरू चाहिँ हामीले राम्रोसँग उत्खनन गर्न सक्दैनौँ, त्यसको डेभलपमेन्टहरू गर्न सक्दैनौँ। त्यसै गरी अर्को के छ भन्दा ल्याक अफ रिसोर्स, होइन? अब रिसर्च किन चाहिन्छ त भन्दा, जस्तै कुनै पनि ठाउँमा मिनरल रिसोर्सहरू उत्खनन गर्नको लागि त्यो ठाउँको पहिला जियोग्राफीहरू थाहा पाउनु पर्यो, होइन? त्यसमा कस्तो खालको म्यान पावरहरू लाग्छ, त्यसपछि अब कति क्वालिटीको सामानहरू निस्किने हो, त्यसपछि कति क्वान्टिटीमा, होइन? कति अमाउन्टमा त्यो गुड्सहरू प्रोडक्ट्सहरू निस्किन्छ, त्यसको चाहिँ हामीसँग प्रोपर रिसर्चहरू छैन। रिसर्च नभइसकेपछि के हुन्छ त, हामीले मिनरल रिसोर्सहरू चाहिँ डेभलपमेन्ट गर्न सक्दैनौँ। त्यसै गरी अर्को के छ त, ल्याक अफ क्लियर पोलिसी अफ द गभर्मेन्टको चाहिँ के छ त, पोलिसीहरू चाहिँ एकदमै क्लियर छैन, होइन? अनक्लियर छ। गभर्मेन्टले कस्तो खालको रुल्सहरू डेभलप गरेको छ त्यो कुराहरू राम्रोसँग थाहा छैन। यस्तो खालको अवस्थाले पनि के ल्याउँछ त, हाम्रो प्रब्लम्स अफ डेभलपमेन्ट अफ मिनरल रिसोर्सेस, होइन? मिनरल रिसोर्सको प्रब्लमहरू पनि यसले निम्त्याउँछ। ल, अब हामीले मिनरल रिसोर्सको कुराहरू चाहिँ सकेका छौँ। अब हामीले यो टपिकमा अथवा यो क्लासमा बुझ्नै पर्ने कुराहरू चाहिँ के छ भन्दा मिनरल रिसोर्स भनेको के हो,
हैन। मिनरल रिसोर्सको एउटा डेफिनेसन थाहा पाउनु पर्यो। त्यसपछि यसका इक्जाम्पल्सहरू यही नै छन्, यो कुराहरू पनि हामीले थाहा पाउनु पर्यो। र अब हाम्रो इम्पोर्टेन्स अफ मिनरल रिसोर्समा हामीले यो पोइन्ट्सहरूलाई चाहिँ एकदमै ध्यान दिनुपर्छ। यसलाई हामीले नोट गरेर राख्दा पनि हुन्छ। त्यसै गरी प्रब्लम्स अफ डेभलपमेन्ट अफ मिनरल रिसोर्स, यो चाहिँ हाम्रो सर्ट क्वेसनमा सोध्न सक्छ अथवा भेरी सर्टमा हैन हामीलाई 2-3 लाइनको एन्सरहरू सोध्न सक्छ। यसरी चाहिँ हामीले पोइन्ट वाइज लेखेर यसलाई डिस्क्राइब गर्दा चाहिँ धेरै नै सजिलो हुन्छ र हामीलाई एक्जाममा मार्क्सहरू पनि राम्रोसँग आउने गर्छ। यति भन्दै आजको क्लास यहीँ इन हुन्छ। अब यसै गरी राम्रोसँग पढ्नु होला घरमा। यति भन्दै आजको क्लासलाई म यहीँ इन गर्छु। थ्याङ्क यू।